नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा प्राय सबै मुख्य दल गठबन्धनमा छन्। दलका शीर्ष नेताले गठबन्धनलाई बाध्यात्मक आवश्यकता भने पनि सबैका आफ्नै स्वार्थ र दाउ छन्। यी मध्येको मुख्य स्वार्थ हो आफूले निर्वाचन जित्ने। एक्लै निर्वाचन लड्दा कता पुगिने हो भन्ने डर कतिपय शीर्ष नेतालाई समेत छ। झन् पछिल्लो समयमा सुरु भएको नो नट अगेन तथा स्वतन्त्र अभियानले त पुराना दलका पुराना शीर्ष नेताहरूलाई सोच्न बाध्य बनाइदिएको छ। तर पनि मतदाता माझ परम्परागत विरासत कायम गरेका यी दलका शीर्ष नेता त्यही विरासतले काम गर्नेमा ढुक्क छन् भने स्वतन्त्रहरू यो विरासत भत्काएर उनीहरूकै मतदाता आफूतर्फ आकर्षित गर्न तल्लिन्छन्। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी देशको शीर्ष दलका अध्यक्षहरूको अवस्था के छ र उनीहरूसँग को निर्वाचन लड्दैछन् भन्ने विषयमा एनालाइसिस गर्दैछौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट 6औं पटक निर्वाचन लड्दै हुनुहुन्छ। ज्योतिषले 7 पटक प्रधानमन्त्री हुनेछन् भनी गरेको उद्घोषसँगै निर्वाचनमा जित पश्चात पनि उहाँ प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ। पत्नी आर्जु राणा देउवासँगै निर्वाचन प्रचार प्रसारमा होमिनु भएका देउवा बेला बेलामा पत्नी आर्जुको भाषणले आलोचना पनि खेप्दै आउनुभएको छ। डडेलधुरामा सदैव स्योर सर्ट जित निकाल्दै आउनुभएका काङ्ग्रेस सभापति देउवा यसपटक भने विभिन्न चुनौतीको सामना गर्दै हुनुहुन्छ। यही कारण उहाँ यसपटक आफ्नै निर्वाचन क्षेत्रमा अलि बढी खटिरहनु भएको छ। उहाँको पहिलो चुनौती हो उहाँकै दलका विगतका सहयात्री र अर्को मुख्य चुनौती हो स्वतन्त्र उम्मेदवार तथा नो नट अगेन अभियान। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पत्नी आर्जु मार्फत पत्नी सभाका लागि मनोनयन दर्ता गराएसँगै उहाँ 7औं पटक डडेलधुराबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। विगतसम्म 2048मा पहिलो पटक पत्नी सभा सदस्यमा निर्वाचित हुनुभएका देउवा त्यसयता 2051, 2056, 2064, 2070 र 2074मा भएका सबै निर्वाचनमा जित हासिल गर्नुभएको छ। संसदीय राजनीतिमा देउवाको अपराजित यात्रा रोक्नका लागि यसपटक उहाँकै पूर्व चुनावी कमान्डरदेखि स्वतन्त्र उम्मेद्वारले चुनौती दिएका छन्। 2 दशकसम्म देउवाकै चुनावी कमान्डर बनेर काम गर्नुभएका कर्णबहादुर मल्लले बीपी काङ्ग्रेसबाट उम्मेदवारी दिएर देउवालाई चुनौती दिनुभएको हो। मल्ल आफैले बनाएको संगठनको साथ पाउने अपेक्षाका साथ उम्मेदवारी दिनुभएको छ। यस्तै स्वतन्त्रबाट गुल्मीका सागर ढकाल र एमालेका असन्तुष्ट नेता विक्रम बहादुर शाहीले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यही राप्रपाबाट गोविन्द खड्यात पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। पटक पटकका निर्वाचनमा डडेलधुरावासीले जिताएकाले पनि देउवा 5औं पटक प्रधानमन्त्री हुने कीर्तिमान राख्न सक्नु भएको छ। तर बितेका 3 दशक जिल्लामा सम्झनायोग्य काम नगरेको आरोप पनि उहाँमा बेला बखत लाग्ने गरेको छ। गठबन्धनमा रहेका दलहरूको साथले देउवालाई चुनाव जित्न केही सहजता गराइदिए पनि उहाँकै पूर्व चुनावी कमान्डर र स्वतन्त्रले दिएको चुनौतीले यसपटकको चुनाव देउवालाई केही असहज बनाइदिएको छ भने चुनाव विगत भन्दा रोचक हुने आकलन पनि गरिएको छ। हुन त सबै दलका प्राय सबै प्रमुख नेताहरू नो नट अगेनको तारोमा छन्। विगतमा संविधान सभा निर्वाचनमा हारको स्वाद चाखिसक्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने अहिले विशेष चर्चामा हुनुहुन्छ। गठबन्धन बनाएर प्राय सबै मुख्य दल र तिनका नेता एकातिर रहँदा केपी शर्मा ओली अर्को कित्तामा एक्लै देखिनु भएको छ। यही कारण यो निर्वाचन गठबन्धन विरुद्ध एमालेको समीकरण देखिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भने गठबन्धनका नाममा 5 प्रमुख दल र ती दलका शीर्ष नेता आफू विरुद्ध हुँदा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यी सबैलाई कडा टक्कर र चुनौती दिइरहनु भएको छ। भाषणमा, एजेन्डा प्रस्तुतिमा र मतदाता आकर्षित गर्नमा उहाँका अगाडि अरू नेतालाई हम्मे परिरहेको छ। निर्वाचन प्रचार प्रसारको सुरुदेखि नै अन्य शीर्ष नेता आफ्नै निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुँदा ओली भने ढुक्कसँग निर्वाचन अभियानसहित देश दौडामा हुनुहुन्छ। गृह जिल्ला झापा क्षेत्र नम्बर 5बाट निर्वाचनमा होमिनुभएका पूर्व प्रधानमन्त्री ओलीलाई आफ्नो जितमा गठबन्धन बाधक हुन्छ कि भन्ने आशंका पनि छ। यही कारण उहाँ एजेन्डागत रूपमा व्यापक विरोधाभास र पार्टीभित्र तथा बाहिर विरोध हुँदाहुँदै पनि राप्रपासँग तालमेलमा हुनुहुन्छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीसँग पुनः चुनावी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। आगामी मङ्सिर 4 गते हुने चुनावका लागि एमाले अध्यक्ष ओली र काङ्ग्रेसका डाक्टर अधिकारीले झापा क्षेत्र नम्बर 5 मा मनोनयन दर्ता गरेसँगै उहाँहरूबीच चुनावी प्रतिस्पर्धा हुने भएको हो। सत्तारूढ गठबन्धनको सिट भागभण्डामा माओवादीले झापा 5 मा छाडेपछि काङ्ग्रेसबाट डाक्टर अधिकारीले ओलीसँग पुनः प्रतिस्पर्धा गर्ने अवसर पाउनु भएको हो। 2014 सालको निर्वाचनमा ओलीसँग डाक्टर अधिकारी दोब्बर मतान्तरले पराजित हुनुभएको थियो। ओलीले 57,139 मत ल्याएर निर्वाचित हुँदा उहाँको प्रतिद्वन्दी डाक्टर अधिकारीले 28,257 मत ल्याउनु भएको थियो। अघिल्लो निर्वाचनमा डाक्टर अधिकारीले टिकट पाएपछि 17 वर्षको प्राध्यापक पेसा छाडेर पूर्व प्रधानमन्त्री ओलीसँग चुनावी प्रतिस्पर्धा गर्नुभएको थियो। एमाले वाम गठबन्धन बनाएर प्रतिस्पर्धामा उत्रे पनि मतान्तर फराकिलो बनाउन उसले राप्रपासँग गठबन्धन गरेको थियो। ओलीले झापा 3 मा राप्रपा नेता राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने सहमति गरेर झापा 5 मा राप्रपाको सहयोग लिनुभएको थियो। तर यसपटक परिस्थिति अलिक फरक देखिएको छ। सत्तारूढ प्रमुख दल काङ्ग्रेससँग माओवादी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र राष्ट्रिय जनमोर्चा छ भने एमालेसँग राप्रपा र जनता समाजवादी पार्टी जसपा रहेको छ। वैशाख 30 मा भएको स्थानीय निर्वाचनमा वडाध्यक्षले पाएको मत हेर्दा एमाले अहिले पनि बलियो स्थितिमा देखिए पनि सत्तारूढ गठबन्धन भर्सेस गठबन्धनका कारण पनि चुनावी प्रतिस्पर्धा कडा हुने देखिएको छ। यसका साथै झापा क्षेत्र 5 मा लेखक तथा सामाजिक अभियन्ता युग पाठकले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। राजनीतिप्रति जनताको वितृष्णा बढ्दै गएको र खराब राजनीति गर्ने विरुद्ध उम्मेदवारी दिएको बताउनुभएका लेखक तथा सामाजिक अभियन्ता पाठकको स्वतन्त्र उम्मेदवारीले पनि झापा क्षेत्र 5 मा चुनावी माहौल तातिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने निर्वाचनमा उम्मेदवारीको दृष्टिकोणले सबैभन्दा अस्थिर देखिनु भएको छ। निर्वाचनमा सुरक्षित क्षेत्र खोज्दै हिँड्ने प्रचण्ड यसपालि गोर्खा क्षेत्र नम्बर 2 बाट गठबन्धनको उम्मेद्वार बन्नुभएको छ। विगतमा काठमाडौँ, सिराहा, चितवनबाट निर्वाचन जित्नुभएका पूर्व प्रधानमन्त्री दाहाल किन ती निर्वाचन क्षेत्रमा दोहोरिन चाहनु भएन भन्ने नै मूल प्रश्न हो। उहाँलाई आफूले जितेको क्षेत्रमा केही गर्न नसकेकाले मतदाता रिसाएको र मत नदिने डरले क्षेत्र फेर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। यसपटक पनि चितवनमा स्वतन्त्रको लहर बढी देखिएकाले हार्ने डरले गोर्खा भागेको आरोप अन्य दलले उहाँलाई लगाइरहेका छन्। पूर्व सहयात्री बाबुराम भट्टराईको प्रस्तावमा गोर्खा पुग्नुभएका प्रचण्ड निर्वाचन प्रचार प्रसारको क्रममा पनि गोर्खाको आफ्नै निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुनुले पनि यस पटकको निर्वाचनमा उहाँ आफै पनि कुन मनस्थितिमा हुनुहुन्छ भन्ने प्रश्न पार्दछ। पटक पटक निर्वाचन क्षेत्र फेरिरहने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले यसपटक गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। यसअघि चितवन क्षेत्र 3 बाट उम्मेदवारी दिने तयारी गरे पनि उहाँलाई नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले गोर्खाबाट उम्मेदवारी दिन सुझाएपछि प्रचण्डले अन्तिम समयमा गोर्खा क्षेत्र 2 बाट उम्मेदवारी दिनुभएको हो। प्रचण्डले त्यस क्षेत्रका दिग्गज नेता बाबुराम र नारायण काजी श्रेष्ठलाई साथमा राखी चुनावी मोर्चा पनि बनाइरहनु भएको छ। गोर्खा क्षेत्र नम्बर 2 मा माओवादी अध्यक्ष दाहाल, एमालेबाट अब्दुस मिया, नेपाल मजदुर किसान पार्टी नेमकेपाका प्रहलाद लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट कविन्द्र बुर्लाकोटी, राप्रपा नेपालबाट कुलबहादुर बस्नेत, काङ्ग्रेस बीपीबाट टिका दत्त पोखरेल, राप्रपाबाट सुशील पन्त, मालेबाट नारायण बाबु आचार्य, हाम्रो नेपालबाट प्रकाश थापा, मङ्गोल नेसनलबाट सोम गुरुङ र स्वतन्त्रबाट माधवी भट्टबीच चुनावी प्रतिस्पर्धा हुनेछ। 2064 सालमा रोल्पा 2 र काठमाडौँ 10 बाट निर्वाचित हुनुभएका प्रचण्ड 2070 को निर्वाचनमा काठमाडौँ 10 बाट पराजित हुँदा सिराहा 5 बाट विजयी हुनुभएको थियो। त्यस्तै 2074 मा चितवन 3 बाट निर्वाचित हुनुभएका प्रचण्ड यसपटक गोर्खा क्षेत्र 2 मा उम्मेदवारी दिनुभएपछि उहाँलाई भट्टराई नेतृत्वको नेसपा र सत्ता गठबन्धनले भरपूर साथ दिने भएको छ। यसअघि गोर्खा क्षेत्र 2 बाट निर्वाचित हुनुभएका भट्टराईले उम्मेदवारी दिनुभएको छैन। यस्तै एमालेले विभिन्न क्षेत्रमा राप्रपा र राप्रपा नेपालसँग चुनावी तालमेल गरे पनि सो क्षेत्रमा आफ्नो उम्मेदवार उठाएपछि प्रचण्डलाई त्यहाँ सहज हुने देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1 मा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। गठबन्धनको साझा उम्मेद्वार रहनुभएका नेपालका लागि आफ्नै पुरानो पार्टी नेकपा एमाले चुनौती बन्ने देखिन्छ।
जसरी पनि चुनाव जित्ने दाउमा रहनुभएका नेपाल मतदातालाई गैर कानुनी प्रलोभन पार्ने कोसिस गरेको आरोप पनि लागेको छ। नेकपा एमाले विभाजनको प्रष्ट र तार्किक जवाब दिन नसक्नुभएका नेपालका लागि यो निर्वाचन अस्तित्वकै लडाईँ पनि बनेको छ, किनकि विगतको विभाजनमा माले 0 सिटमा झरेको तीतो यथार्थ सबैका सामु छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रतिनिधि सभा सदस्यका लागि रौतहट क्षेत्र नम्बर 1 मा एमालेका अजय गुप्तासँग प्रतिस्पर्धामा हुनुहुन्छ। 2056 को आम चुनाव र 2070 सालको दोस्रो संविधान सभाको चुनावमा रौतहट क्षेत्र नम्बर 1 बाट चुनाव जित्नुभएका नेपाल 2074 मा काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भए पनि यसपटक उहाँ रौतहट क्षेत्र नम्बर 1 बाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। सो क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि 17 जनाको उम्मेदवारी परे पनि नेपाल सो क्षेत्रमा सहजै जित निकाल्न सक्ने आकलन गरिएको छ। नेकपा एमालेबाट विद्रोह गरी एकीकृत समाजवादी गठन गर्नुभएका उहाँ सत्तारूढ दलहरूको सहयोगमा सहजै चुनाव जित्ने विश्वासमा हुनुहुन्छ। उहाँका प्रतिस्पर्धी गुप्ता 2014 सालको स्थानीय तहको चुनावमा तत्कालीन राजपाबाट निर्वाचित हुनुभएको थियो भने पछि एमालेमा प्रवेश गर्नुभएको हो। 5 वटा स्थानीय तह रहेको सो क्षेत्रमा सत्तारूढ दलहरूले 30 वैशाखमा भएको स्थानीय तहको चुनाव जितेका छन्। सो क्षेत्रमा अहिले पनि एमालेको राम्रो पकड भए पनि सत्तारूढ दलहरूको साथ र गृह जिल्ला भएकाले पनि नेपालका लागि चुनाव जित्न केही सहजता भने देखिएको छ। यस्तै अघिल्लो निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट अनिल झा निर्वाचित हुनुभएको थियो। पछि रूपान्तरित लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा समेत सत्ता गठबन्धनमा भएकाले पनि नेपाललाई गठबन्धनको भरपूर साथ रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर 73 बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। टिकट वितरण अगाडि नै उहाँको क्षेत्रमा अन्य नेताहरूको बलियो दावेदारी थियो। त्यो कुरा बुझ्न नचाहनुभएका नेता ठाकुरकै कारण केही नेता पार्टी समेत छाडेर हिँडे। गठबन्धनका साझा उम्मेद्वार रहनुभएका ठाकुरको जितको भर पनि गठबन्धनमै छ। उहाँलाई यसपालि पार्टीभित्रैबाट चुनौती छ भने स्वतन्त्र उम्मेद्वारहरू पनि बाधक बन्ने सम्भावना छ। 73 मा लोकसभा अध्यक्ष महन्त ठाकुर, जसपा नेता हरिनारायण यादव र स्वतन्त्र उम्मेद्वार रामबाबु सिंह बीच प्रतिनिधि सभा सदस्यका लागि रोचक प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धनको सहयोगमा महन्त चुनावी मैदानमा हुनुहुन्छ। यता एमालेको सहयोगमा जसपा नेता हरिनारायणले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। सो क्षेत्रमा नेकपा एमाले र जसपा कमजोर छन्। लोकसभाको संगठन बलियो भए पनि पार्टीभित्रको विद्रोही पक्षको साथ स्वतन्त्र उम्मेद्वार रामबाबुले छ। 2014 सालको निर्वाचनमा महन्तले यस क्षेत्रबाट चुनाव जित्नु भएको थियो। पछिल्लो समय ठाकुरले यस क्षेत्रको विकासका लागि कुनै काम नगरेको भन्दै मतदाता रुष्ट देखिएको भए पनि महन्त सत्ता गठबन्धनको साथ पाउने विश्वासमा हुनुहुन्छ। तर गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसकै नेताहरू पनि असहयोग गर्न सक्ने आकलन भने गरिएको छ। एमालेको सहयोगमा जसपाबाट हरिनारायणले उम्मेदवारी दिनुभए पनि सो क्षेत्रमा जसपा र एमालेको संगठन कमजोर देखिन्छ। यसअघि एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि स्थानीय नेता रामदयाल मण्डलको नाम चर्चामा थियो। तर अन्तिम समयमा आएर एमाले जसपासँग तालमेल गरेपछि मण्डलको टिकट खोसिएको छ। टिकट वितरणमा रुष्ट देखेको एमाले विद्रोही समूहले स्वतन्त्र उम्मेद्वार रामबाबुलाई मत दिन सक्ने सम्भावना पनि बढी छ। त्यसैले पनि दुवै दलबीच मत विभाजन भएर स्वतन्त्र उम्मेद्वार रामबाबुले बाजी मार्न सक्ने आकलन गरिएको छ। त्यस्तै सो क्षेत्रमा तमलोपाबाट वृखेश चन्द्र लाल र अर्का स्वतन्त्र राम आधार कापर पनि प्रतिस्पर्धामा हुनुहुन्छ। अब कुरा गरौं जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको। उपेन्द्र यादव सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्दै हुनुहुन्छ। निर्वाचनको मुखैमा गठबन्धनबाट अलग्गिएर एमालेसँग तालमेल गरेको जसपाले यसको फाइदा उठाउला या घाटा बेहोर्ला त्यो त परिणामले नै बताउनेछ। तर यादवलाई टक्कर दिन गठबन्धनकै उम्मेद्वार र जनमत पार्टीका उम्मेद्वार समेत मैदानमा छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यादवका प्रतिस्पर्धीको रूपमा जनमत पार्टीका अध्यक्ष सिके राउत र गठबन्धनका तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टीका जयप्रकाश ठाकुर हुनुहुन्छ। स्थानीय तहको मतलाई आधार मान्ने हो भने यादव उठेको सप्तरी 2 मा जसपा र एमालेको मतभन्दा सत्ता गठबन्धनको मत बढी छ। एक्लै दलका रूपमा हेर्दा उक्त क्षेत्रमा जसपा ठूलो दलको रूपमा देखिन्छ। तर दुवैतर्फको गठबन्धनको मत हेर्दा भने यादवलाई कम मत आउने सम्भावना देखिन्छ।
जसपा र एमालेको गठबन्धन भन्दा सत्ता गठबन्धन यस क्षेत्रमा धेरै मध्ये अगाडि देखिन्छ। यता मधेसको राजनीतिमा उदाएका सीके राउतले यादवबाट रुष्ट बनेका मतदाताको भोट पाउने आकलन गरिएको छ। पहिलो पटक चुनाव लड्न लागेका राउतले बनाएको बुद्धिजीवीको पहिचानले पनि मतदातामा राम्रो प्रभाव परेको कारण यादवलाई सकस पर्ने देखिन्छ। त्यस्तै यस क्षेत्र लोसपाबाट यसपटक उम्मेद्वार बनेका जयप्रकाश ठाकुरको प्रभाव क्षेत्र हो। 2074 को निर्वाचनमा राजपाले टिकट नदिँदा स्वतन्त्र उम्मेदवारी दिएरै ठाकुरले 9000 भन्दा बढी मत ल्याउनु भएको थियो। ठाकुरलाई यसपटक गठबन्धनको साथ छ, त्यसैले यादवका लागि ठाकुरसँगको प्रतिस्पर्धा सहज हुने छैन। सत्ता गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग तालमेल गरेको जनता समाजवादी पार्टीका लागि यसपटकको निर्वाचन जित्न चुनौतीपूर्ण देखिएको छ। यसअघि यही निर्वाचन क्षेत्रबाट विजयी हुनुभएका यादवका लागि सीके राउत समेत चुनौतीको रूपमा देखिनु भएको छ। 2064 साल यता यो क्षेत्रबाट कुनै पनि उम्मेद्वारले दोहोऱ्याएर निर्वाचन नजितेका कारण यादवका लागि यो निर्वाचन कष्टपूर्ण देखिन्छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन यो पटक पनि झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता कृष्ण सिटौलालाई हराउँदै आउनुभएका लिङदेनका लागि यसपटक भने विपक्षी नेता भन्दा आफ्नै निर्वाचन क्षेत्र नै चुनौतीपूर्ण हुने देखिएको छ। एमालेसँगको तालमेलले निर्वाचन जित्दै आउनुभएका लिङदेनलाई यो पटक एमाले नेता नै पनि चुनौतीका रूपमा देखिएका छन्। यस निर्वाचन क्षेत्रका एमाले नेताको धारणा छ, हाम्रो क्षेत्रबाट सधैँ लिङदेन उठ्ने हो भने हामीले किन राजनीति गर्ने। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचन अन्तर्गत झापा 3मा पुरानै प्रतिस्पर्धी बीच कडा टक्कर हुँदैछ। 2074 सालको निर्वाचनमा सो क्षेत्रमा काङ्ग्रेसका तत्कालीन महामन्त्री कृष्ण प्रसाद सिटौलालाई हराएर निर्वाचित हुनुभएका राप्रपाका राजेन्द्र लिङदेन यसपटक पनि काङ्ग्रेसका सिटौलासँग पुनः प्रतिस्पर्धामा हुनुहुन्छ। झापा 3मा वाम गठबन्धनको साथ पाएर लिङदेनले सिटौलालाई 13,000 बढी मतले हराउनु भएको थियो। तर यसपटकको चुनावमा भने सिटौलाले लिङदेनलाई हराएर बदला लिने दाउमा हुनुहुन्छ। सिटौलालाई यसपटक गत निर्वाचनमा लिङदेनलाई साथ दिएको वाम गठबन्धनको एक घटक माओवादी केन्द्र र एमालेबाट विद्रोह गरी गठन भएको नेकपा एकीकृत समाजवादीको साथ छ भने यता लिङदेनलाई एमालेको साथ छ। सो क्षेत्रमा लिङदेन र सिटौला बीच हुने कडा प्रतिस्पर्धामा कसले बाजी मार्ला भन्ने अड्कलबाजी सुरु भएको छ। गत वैशाख 30मा भएको स्थानीय तहमा वडाध्यक्षहरूले पाएको मत हेर्दा राप्रपाका अध्यक्ष लिङदेन बलियो देखिनुहुन्छ। स्थानीय निर्वाचनमा सो क्षेत्रमा एमालेको मत 21,085 र राप्रपाको 21,151 रहेको छ भने राप्रपा र एमालेको कुल मत 42,000 बढी छ। यस्तै काङ्ग्रेसको 25,949 र माओवादीको 6,688 को कुल मत हेर्दा 32,637 मत हुन्छ। सत्ता गठबन्धनमा रहेका एकीकृत समाजवादी र लोसपाको मत जोड्दा पनि सो क्षेत्रमा एमाले बलियो देखिएको छ। यस्तै हल्दीबारी गाउँपालिकामा एमालेबाट निर्वाचित निवर्तमान उपाध्यक्ष डम्बर बहादुर गिरी स्वतन्त्रबाट उम्मेदवारी दर्ता गरेसँगै त्यहाँ एमालेको भोट काटिने अनुमान गरिएको छ। झापा 3मा 3 जना स्वतन्त्र सहित 18 जनाको उम्मेदवारी परे पनि लिङदेन र सिटौला बीच कडा प्रतिस्पर्धा हुने निश्चित छ। यस पटकको निर्वाचनमा चर्चामा रहेको अर्को पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। स्वतन्त्र अभियानबाट उदाएको यो पार्टीका लागि स्वतन्त्र नाम नै चुनौती छ, किनकि स्वतन्त्र नाम राखेपछि स्वतन्त्र अभियानमा लागेका धेरै रुष्ट छन् भने छुट्टै उम्मेदवारी पनि दिएका छन्। सञ्चार माध्यम मार्फत लोकप्रियता कमाउनुभएका यस पार्टीका अध्यक्ष रवि लामिछानेले त्यसलाई मतमा रूपान्तरण गराउन मतदातालाई कतिको आकर्षित गर्नुहुन्छ त्यही नै मुख्य कुरा हो। आफ्नो जनाधार नभएका कारण परम्परागत विरासत बोकेका पार्टीको मत आफूतर्फ आकर्षित गर्न सकेमा नै उहाँ सफल हुनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवन 2बाट चुनाव लड्दै हुनुहुन्छ। टेलिभिजन पत्रकारिता छाडेर राजनीतिमा हमिनु भएका रवि चितवन 2बाट संसदीय राजनीतिका लागि कसरतमा हुनुहुन्छ। अध्यक्ष लामिछाने एमालेका कृष्ण भक्त पोखरेल र नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। पहिलो पटक निर्वाचन लड्न लाग्नु भएका रविले दुवै पार्टीबाट असन्तुष्ट र युवाको मत तान्ने रणनीति बनाउनु भएको छ। स्पष्ट कुरा राख्न सक्ने रविको बानी र दमदार भाषण गर्न सक्ने उहाँको क्षमताले चितवनमा उहाँले मत तान्न सक्ने
सक्ने आकलन भइरहेको छ। तर चितवनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बलियो जग छ। 2074 सालको निर्वाचनमा चितवन 2बाट एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेल विजयी हुनुभएको थियो। पोखरेल यसपटक पनि सोही निर्वाचन क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसले पनि यसपटक उमेश श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा काङ्ग्रेस राम्रै शक्तिको रूपमा रहेको बताइन्छ। उमेश श्रेष्ठका लागि चितवनमा काङ्ग्रेसको बलियो जग विरासतको रूपमा रहेको नेताहरू बताउँछन्। यता रविले सो क्षेत्रमा आफ्नो आकर्षण रहेको दाबी गरे पनि चितवनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूले भने रविले आफ्नो प्रतिस्पर्धी मानेका छैनन्। तर परम्परागत रूपमा एमाले र काङ्ग्रेसलाई मत दिँदै आएका मतदाताहरू नै रवितिर कित्ता सरेपछि लामिछाने बलियो देखिनु भएको छ। यसले एमाले र काङ्ग्रेसको राजनीतिक साग घटेको छ। राष्ट्रिय राजनीतिमा पाइला चालेका रविको भविष्य चितवन 2 को यही निर्वाचनले तय गर्नेछ। हस्त न्युज गृह एनालाइसिस एनजी आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।